सय वर्ष हो भने पुरा आयु उसको सय वर्ष मानियो भने उसको पचास वर्षको आयु उसले सुतेरै बिताउँछ आधा त आधा रात हुन्छ आधा दिन हुन्छ होइन रात पचास वर्ष बिस वर्ष खेलेरै बिताइदियो बिस वर्षको उमेरमा पहिले केटाकेटी अवस्थामा त्यस पछाडि तपाईँको अस्सी वर्षभन्दा माथिकोलाई पटाएर छुट्याइदिइहाल्ने त्यो त्यो पछि ऊ अशक्त हुन्छ उसको शक्ति क्षीण हुन्छ चाहेर पनि उसले केही गर्न सक्दैन अस्सी वर्ष पछाडि हामीले कुनै योजना बनाएर राखौँ सय वर्ष बाँच्छौँ भने पनि त्यो सम्भव छैन सत्तरीसम्ममा गर्नु सक्ला सत्तरीदेखि अस्सीभित्र अलि बरु केही गर्ला तर अस्सीदेखि माथि चाहिँ मैले अब त्यो पछाडि चाहिँ गर्ने म भक्ति गर्ने भजन गर्ने त्यो पनि गर्छ म त्यति त्यतिखेर त भक्ति गर्दाखेरि राम भन्नु भनेर भन्नु पऱ्यो भने लाम भन्छ लामो लामो भन्ने अवस्था आउँछ असमर्थ हुन्छ यो चाहिँ अध्यात्म क्षेत्रको प्रसङ्गको कुरा हुनाले मैले भक्ति भजनलाई जोडेँ तर सांसारिक कामको कुरामा पनि सांसारिक क्षेत्रमा पनि अस्सी वर्ष पछाडि त उसको सम्भव हुँदैन अब भनेपछि उता बिस पनि घटाएपछि नब्बे भयो अनि रह्यो दस वर्ष त्यो दस वर्ष त मान्छे त्यो चाहिँ नि चालिसतिर पैँतिसतिर चाहिँ नि त्यो पच्चिस बिस पच्चिसदेखि माथि त्यतिखेर चाहिँ धनको पिच्छा लाग्दा लाग्दै जान्छ अरे क्या अझ धेरै नै जान्छ होइन र पनि दस वर्ष त्यता लगाएपछि अनि उसको राम्रो सत्कर्म शुभकर्म अब भक्ति भजन गर्ने समय त छँदै छैन फुर्सदै छैन भन्दो रहेछ यो एउटा प्रसङ्ग भयो अब अर्को प्रसङ्ग के छ भने तपाईँको मान्छे होइन मान्छे चाहिँ अहिले सुख पाएको छु कति मान्छेले सुख पाइरहेको छ नि सुख पाएको छु भनेर के गर्ने अहिलेको सुखले अझै बिस वर्ष सुख उसले चाहिँ भोग गर्ला होइन अझ बढी पचास वर्ष पनि गर्ला त्यसपछि त ऊ जानै पर्छ नि संसारलाई छोडेर होइन संसार छोडेर जानै पर्छ यो लोकबाट अब यदि अहिले हामीले दान पुण्य धर्म होइन भक्ति भजन गरेनौँ भने अर्को जन्ममा हामी कुकुर र सुँगुर पनि हुनसक्छौँ अहिले सुख ऐस आराम गरिरहेको छ अर्को जन्ममा गएर कुकुर र सुँगुर भइदिउँ भने के अर्थ भयो र अहिलेको सुख कुलो त्यस कारण अहिले नै गरिहाल सत्कर्म अहिले सुख होस् दुःख होस् सत्कर्म गर दान पुण्य भक्ति भजन होइन गर भनेर यसरी अध्यात्मले भन्छ है अहिले सुख पाएको मान्छे देखिरहेको हुन्छ नि अहिले चाहिँ त्यस्तो खालको सत्कर्म गरेन भने नि सुखमै ऐस आराम गरेर बसिराख्यो अनि गरेन भने अर्को जन्ममा हामी कुकुर र सुँगुर जन्ममा पनि पुग्न सक्छौँ अरे क्या होइन भन्नाले ऐसाराम यसो धन छ धनको चाहिँ नि सुख छ गरिरहेछ होइन खाइरहेछ भगवान् भक्ति यसो मान्छेको परोपकारी काम यस्ता उपकारी कामहरू केही गर्दैन केही सोच्दैन होइन भौतिक सुख अनि म सुख पाइरहेको छु भन्छ त्यो चाहिँ उसले कमाएको पनि होइन उसको पूर्वार्धको त्यसलाई चाहिँ प्राप्तको धन प्राप्तको कर्म प्राप्त कर्म भन्छ क्या प्राप्त त्यो चाहिँ के हो भने उसले पूर्वजन्ममा गरेको कारणले उसले फल पायो ऊ जन्मदै उसले धन महान मान्छेकोमा जन्मियो क्या बाबुकोमा धनाढ्य अरबपतिकोमा जन्मियो त्यो चाहिँ नि कसरी त्यो चाहिँ उसको पूर्वजन्मकै कर्मको कारणले आयो अरे क्या अध्यात्मको दृष्टिले उसले कमाइरहनु परेन तर अनि त्यो पाक त्यो जुन धनमा ऊ छ खेलिरहेछ ऐस धन सुख भोग गरिरहेको हुन्छ भौतिक सुख ऐस आराममा बिताइरहेको हुन्छ अनि त्यहाँबाट ऊ अर्को जन्मको लागि सत्कर्महरू केही गर्दैन त्यही त्यसैमा भुलिरहेको छ भने त्यसको अर्थ छैन है के अर्थ भएर अर्को त्यो अर्को जन्ममा जाने बित्तिकै ऊ चाहिँ फेरि त्यो एउटा निज जन्म जुनीमा गएर दुःखमा पनि पर्न सक्छ भने गरिहाल है भनेर सचेत गराउँछ अध्यात्म